आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आज जीवनशैली सम्बन्धी ईर्ष्याको विषयमा हामी केही छलफल र प्रेरक भनाइहरू प्रस्तुत गर्नेछौँ। ईर्ष्या मानिसको जीवनको सबैभन्दा नकारात्मक पक्ष हो। ईर्ष्याले मानिसलाई जलाउने र आफूमा नकारात्मक ऊर्जा, नकारात्मकता पैदा गर्ने बाहेक अरू केही पनि गर्दैन। जब जब हामी अर्काको ईर्ष्या गर्छौँ या जल्छौँ, त्यति नै हामीभित्र खराबीपन, हाम्रो स्वास्थ्य पनि खराब हुँदै जान्छ र मनमा जुन किसिमको सृजनशील भावना आउनुपर्ने बिस्तारै कम भएर जान्छ। हाम्रो सृजनशीलताको बाधक नै ईर्ष्या हो। ईर्ष्या गर्ने मान्छे आफू खुसी साथ कहिले पनि अगाडि बढ्न सक्दैन। किन आउँछ त यो ईर्ष्या? ईर्ष्या प्राय जब हामी आफूलाई मात्रै केन्द्रित गर्छौँ र अरूप्रति जल्छौँ, तब ईर्ष्याको मात्रा बढ्दै जान्छ हामीमा। जब हामी आफू बाहिरी नकारात्मक कुराबाट मुक्त हुन थाल्छौँ र त्यो विधिको प्रयोग गर्छौँ, ईर्ष्याबाट बाहिर आउनको लागि योग र प्राणायाम अनि ध्यानले हामीलाई मद्दत गर्न सक्छ। जब हामी योग ध्यान साधना गर्छौँ, हामीमा केन्द्रित हुन्छौँ, हाम्रो श्वास प्रश्वास र वर्तमान क्षणमा हामी बाँच्न थाल्छौँ। जब हामी वर्तमान क्षणमा बाँचेको महसुस गर्छौँ, हामीलाई अरू कुनै पनि नकारात्मक कुराले असर गर्न सक्दैन। दर्शकवृन्द, त्यसै कारणले हामी दैनिक रूपमा आफ्नो प्राण शक्ति बढाउनको लागि, आफ्नो मनलाई शान्त बनाउनको लागि, आफ्नो शरीरलाई ठिक राख्नको लागि व्यायाम, प्राणायाम र ध्यानहरू गर्ने गर्छौँ र आफू खुसी बन्ने गर्छौँ। एउटा खुसी व्यक्तिले अरूको ईर्ष्या गर्न, द्वेष गर्न सक्दैन। ऊ द्वेषमा बाँच्न सक्दैन। द्वेष, ईर्ष्या र खुसी अलग अलग पाटाहरू हुन्। त्यसैले आउनुहोस् दर्शकवृन्द, दैनिक जीवनमा, आफ्नो जीवनमा योग र ध्यान अनि प्राणायामलाई महत्त्वपूर्ण स्थान दिउँ। आउनुहोस् आजको योगको कार्यक्रम सुरु गरौँ। सजिलोसँग बसौँ। ओमकार उच्चारणबाट सुरु गर्छौँ हामी। केही बेर मनलाई अन्तर्मुखी बनाउनको लागि श्वासमा ध्यान दिउँ। लामो गहिरो श्वासभित्र अनि बिस्तारै छोडिदिउँ। फेरि लामो गहिरो श्वासभित्र, बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै आँखा बन्द गरिदिउँ। प्रत्येक भित्र आउने श्वासलाई ध्यान दिउँ अनि प्रत्येक बाहिर जाने श्वासलाई ध्यान दिउँ। जब जब हामी भित्र आउने श्वासलाई ध्यान दिन्छौँ अनि बाहिर जाने श्वासलाई ध्यान दिन्छौँ, हामी वर्तमान क्षणमा रहन्छौँ। जब हामी वर्तमान क्षणमा रहन्छौँ, हाम्रा मनमा भएका नकारात्मक विचारहरूबाट टाढा रहन्छौँ। हाम्रो मन ध्यानस्थ र केन्द्रित हुन्छ। सामान्य श्वास लिउँ, छोडिदिउँ। ओमकार उच्चारणको लागि श्वास भरौँ।
कपालभाती प्राणायाम गर्छौँ। कपालभाती प्राणायामले हाम्रो शरीरलाई हल्का बनाउनलाई या हामीलाई हल्का बनाउनलाई मद्दत गर्छ। हातहरूलाई चिन मुद्रामा राख्दै बुढी औँला र जोरी औँला जोडेर काखमाथि श्वास भरौँ, बिस्तारै छोडिदिउँ। यहीँबाट मध्यम गतिमा कपालभाती प्राणायाम गर्छौँ। श्वास भरौँ, फेरि छोडौँ अनि बिस्तारै बाहिर फाल्छौँ। विश्राम। दुवै हातहरूलाई एक आपसमा रगडौँ अनि अनुहारको मसाज गर्छौँ, अनुहारलाई सेक्छौँ। अनुहारमा आउने चाउरीपन जाडो महिनामा झन् धेरै चाउरीपन आउने क्रम हुन्छ, त्यसकारणले अनुहारलाई हामी मसाज गर्छौँ। हातको न्यानोपनले आँखालाई या पुरै मुहारलाई सेक्छौँ। अनुहारलाई मसाज गरौँ। आँखी भाउँ। तनाव जम्माउने यो पनि एउटा ठाउँ हो, एकदमै महत्त्वपूर्ण ठाउँ। कुनै पनि कुराले नेगेटिभ थट्सले, नेगेटिभ कुराहरूले हामीलाई तनाव हुन्छ भने यो ठाउँमा बढी खुम्चिन्छ। मसाज गर्छौँ, चलाउँछौँ। नाकको साइडमा अनि गालाको हड्डीमा। दोस्रो यो ठाउँ तनाव जमाउने ठाउँ। बिस्तारै मुहारलाई मसाज गरौँ। क्लकवाइज, एन्टी क्लकवाइज दुवै साइडमा। बङ्गाराको छेउमा हल्कासँग कानको नजिकमा कानको ढक्कनेर औँलाहरूले गोलो गोलो घुमाउँदै दायाँ अनि बायाँ कानलाई थोरै तान्दिउँ, घुमाइदिउँ। रिल्याक्स। निधारको भागमा दुवै हत्केलाले कञ्चटमा घुमाइदिउँ। राइट एन्ड लेफ्ट, अगाडिबाट पछाडि, पछाडिबाट अगाडि, दुवैतर्फ पुरा घुमाइदिउँ। मुस्कुराउँदै पछाडि दुवै औँलाहरू शिरको मध्य भागमा पछाडितर्फ गर्दननेर बुढी औँलाले मसाज गरौँ। पुरै निधारको भागमा अनि विश्राम। बिस्तारै बिस्तारै पुरा हातहरूलाई सेक्ने, हातहरूलाई पुरै
ब्लड सर्कुलेसन हुनको लागि मद्दत गर्छ। हातहरूलाई पुरै हल्लाइदिन्छौँ। आफूतर्फ भारी हुँदैछ हात। अझै नजिकमा, माथि अनि छेउछेउमा साइडमा। झट्कार्दिउँ, पुरै झट्कार्दिउँ। कुमलाई केही बेर कुमको पाता पछाडि दुख्ने समस्यालाई ठिक गर्न कुमलाई पुरै सेकिङ, श्वास लिँदै छोड्दै सेकिङ। सिधा बसौँ। गर्दनलाई अगाडितर्फ अनि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। आँखा बन्द राख्न सकिन्छ। अगाडि पछाडि, साइडमा, दायाँ बायाँ, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। दायाँ बायाँ। दुवै हातहरू साइडबाट माथि माथि लैजाउँ, लक गरौँ, माथि फर्काइदिउँ। बिस्तारै दायाँ अनि बायाँ बसेरै हामीले यो स्ट्रेचहरू गर्न सकिन्छ। साइडमा दायाँ अनि बायाँ, दायाँ बायाँ। अझै माथि, अझै माथि, अझै माथि। श्वास भरौँ। बिस्तारै बिस्तारै हातहरूलाई तल अनि विश्राम। देब्रे खुट्टालाई मोड्दिउँ। कुर्कुच्चाले दाहिने हिपमा छोइराखेको छ। दाहिनेलाई माथि राखौँ। जुन खुट्टा माथि छ त्यही साइडको हातलाई माथिबाट पछाडि अनि देब्रे हातलाई तलबाट पछाडि अनि हातलाई सकिन्छ समात्छौँ। सकिँदैन, जहाँसम्म पुग्छ त्यतिमा छोडिदिन्छौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। देब्रे हातमा पुरै खिचाव छ, महसुस गरौँ। देब्रे हातको खिचावलाई महसुस गरौँ। श्वास लिँदै छोड्दै। ढाड सिधा छ अनि गर्दन सिधा छ। मुस्कुराउँदै अनुभव गरौँ। हल्का दुखाइलाई, जोडमा भएको दुखाइलाई। श्वास भरौँ। बिस्तारै छोडिदिउँ। हातहरूलाई छोडिदिउँ अनि विश्राम, रिल्याक्स। दाहिने खुट्टालाई मोडौँ। देब्रेले माथि राख्नु। घुँडाहरू एक आपसमा खप्पेको अवस्थामा छन्। श्वास भरौँ। देब्रे हातलाई माथिबाट पछाडितर्फ, दाहिने हातलाई तलबाट पछाडि। सकिन्छ एक आपसमा समात्छौँ। या सकिँदैन, जहाँसम्म पुग्छ त्यतिसम्म लैजान्छौँ र प्रत्येक दिनमा, प्रत्येक पटकमा बढाउँदै लैजान्छौँ यो क्रमलाई। श्वास लिन्छौँ। श्वास छोड्ने बेलामा विश्राम। दाहिने जोड्नीमा, दाहिने काँधमा, पाखुरामा पुरा खिचाव छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। ध्यान दिउँ जहाँ जहाँ दुखाइ छ। कुनै पनि कारणले हाम्रो कुमको पाता पछाडि या पाखुरामा दुखाइ हुने, कडापन आउने बिस्तारै हराएर जान्छ यो व्यायाम गर्नाले। श्वास लिँदै छोड्दै। ढाड सिधा, गर्दन सिधा छ। श्वास भरौँ। छोड्दै छोड्दै विश्राम। हातहरू खोलिदिउँ। यदि दुखाइ छ भने हल्कासँग रोटेसन गर्न सकिन्छ दुवै साइडबाट। रिल्याक्स।
अब हामी पल्टेर गर्ने केही आसनहरू गर्छौँ। पल्टिदिउँ जहाँ छौँ त्यहीँ ब्यासमा शवासन। श्वास भरौँ। बिस्तारै खुट्टाहरूलाई अगाडितर्फ शरीर मिलाउँ। पहिला हातहरू कम्मरको साइडमा। श्वास भरौँ। दाहिने खुट्टालाई उचालौँ अनि मोडौँ। दुवै हातले समातौँ। श्वास भरौँ। बिस्तारै गर्दनलाई उठाउँ घुँडातर्फ। पवन मुक्त आसन। जसलाई पेट सम्बन्धी ग्यास्ट्रिक सम्बन्धी केही समस्या छ बिस्तारै यो आसन गर्नाले समाधान हुँदै जान्छ। श्वास लिँदै छोड्दै नाक र निधारले घुँडातर्फ रिल्याक्स। देब्रे खुट्टाको अर्ध पवन मुक्त आसन। उचालौँ मोडौँ आफूतर्फ लिएर आउँ। श्वास लिँदै लिँदै श्वास भरौँ। टाउको उठाउँ घुँडातर्फ। दाहिने खुट्टा पुरै जमिनमा। बिस्तारै श्वास छोड्दै विश्राम। पूर्ण पवन मुक्त आसन। दुवै खुट्टालाई मोडौँ। घुँडाको बिचमा नाक र निधार। श्वास लिँदै छोड्दै अगाडि पछाडि या दायाँ बायाँ गर्न सकिन्छ। श्वास भरौँ। बिस्तारै बिस्तारै छोड्दिउँ। दुवै हातलाई घप्टो पारेर हिपको मुनि। श्वास भरौँ। खुट्टालाई अगाडि सिधै जमिनमा दुवै खुट्टा सँगै। श्वास भरौँ। बिस्तारै बिस्तारै शिरको भाग र काँधको भागलाई उठाउँ। खुट्टालाई उठाउँ। श्वास लिँदै छोड्दै खुट्टालाई तल माथि मोडेर राखौँ। दुवै खुट्टालाई हातहरूले कुर्कुच्चानिर छुने। सेतुबन्ध आसनको आसन बस्न। श्वास भरौँ। बिस्तारै कम्मरको भागलाई उठाइदिउँ। जति सकिन्छ हातले सपोर्ट गर्न सकिन्छ। श्वास लिँदै छोड्दै श्वास छोड्दै खुट्टाहरू खोल्दिउँ। बिस्तारै शवासनमा दाहिने खुट्टा फर्किँदै घोप्टो गरौँ। दुवै चिउडो जमिनमा। बिस्तारै दाहिने खुट्टालाई 6 देखि 8 इन्च जति उचाल्छु। रिल्याक्स। देब्रे खुट्टालाई पुरै तल्के दुवै खुट्टालाई एकसाथ
हातहरूलाई अगाडितर्फ, खुट्टालाई पछाडि, श्वास पेटको बलले पुरा तन्काउनु। रिल्याक्स। हातहरू साइडमा, कुइना टेकेर कुर्कुच्चाले हिपमा। बिस्तारै बिस्तारै यहीँबाट धनुरासन गर्छौँ। दुवै हातहरूले खुट्टामा समातौँ, दुवै खुट्टामा श्वास भरौँ। अगाडि छातीको भाग उठाउँछौँ, पछाडि थाईको भाग उठाउँछौँ। अनि विश्राम। आदरणीय दर्शकहरू, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्धले ईर्ष्याको बारेमा भन्नुभएको छ, जसले ईर्ष्या गर्छ उसले कहिले पनि मनको शान्ति पाउँदैन। दर्शकवृन्द, हामी ईर्ष्याको बारेमा कुरा गरिराखेको थियौँ। जब जब मानिसले ईर्ष्यामा आफूलाई बढी अगाडि लैजान्छ, अरूको ईर्ष्या द्वेष गर्ने काममा, तब तब उसको शान्ति आफै हराएर जान्छ। जब जब मानिसको मनको शान्ति हराउँछ, मानसिक रोगको शिकार बन्न जान्छ। ईर्ष्याले मानिसलाई मानसिक रोगको शिकार बनाउँछ, मनभित्र तनाव सिर्जना हुन्छ र चैनसँग बस्न सकिन्न। महात्मा गौतम बुद्धले भने जस्तै यदि हामी शान्त भएर बस्ने हो भने हामी खुसी पाउन सक्छौँ र शान्ति पाउनको लागि जीवनमा ईर्ष्यालाई त्याग गर्नुपर्ने हुन्छ। ईर्ष्यालाई त्यति सजिलै त्याग गर्न सकिँदैन। जब हामी आफ्नो मनभित्र, आफ्नो भित्रको संसारमा जब विचरण गर्न थाल्छौँ, आफूभित्र ध्यान, योग, प्राणायामले मनलाई शुद्धिकरण गर्छौँ अनि ईर्ष्याको भाग नै हराएर जान्छ हाम्रो जीवनबाट, हामी सुखी जीवन बिताउन सक्छौँ। ईर्ष्याले मानिसलाई जलाउँछ, ईर्ष्याले मानिसको सकारात्मक ऊर्जालाई कम गर्दछ, सृजनशीलतालाई हटाउँछ र द्वेष र ईर्ष्याले मानिसलाई सबैभन्दा बढी चाहिँ रोगी बनाउँछ। त्यसैले स्वस्थ जीवन बाँच्नको लागि ईर्ष्याबाट मुक्त बनौँ, योग, ध्यान, प्राणायाम र साधना गरौँ। महात्मा गौतम बुद्धले भने जस्तै ईर्ष्यालाई छोडेर शान्तिपूर्ण जीवन यापन गरौँ। हस्त दर्शकवृन्द, आजको यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।